ओम श्री साईराम। भाइहरूको मिलन दोस्रो भाग। त्यसपछि भरत औ शत्रुघ्नले तपस्वीहरूको झैं भेष धारण गरेर हिँड्न थाले। तिनीहरू सँगसँगै राजकुमारका साथीहरू मन्त्रीहरू आफ्ना हृदयमा सीता औ रामको तस्विर लिएर हिँडे। यसरी जाँदा जाँदा गाउँका मानिसहरू छक्क परेर त्यो भिडलाई गइरहेको हेरिरहे। पानी भर्न भनेर गएका स्त्रीहरू आफ्ना गाग्राहरू भुइँमा राखेर छक्क परी ती दुई भाइहरूलाई अनिमेष दृष्टिले हेरेर उभिरहे। तिनीहरू को होलान्? निश्चय पनि फेरि त्यही बाटोबाट आएका उही राम औ लक्ष्मण होलान्। यसचोटि सीता चाहिँ छैन रहेछन्, केवल सैन्य दल, रथ, हात्ती, घोडा तथा पैदल सेनाहरू मात्र रहेछन् भन्ने विचार गर्न थाले। त्यसबेला सीता कहाँ छन् होलिन् भन्ने विचार पनि तिनीहरूका मनमा आयो। त्यस विशाल हिँडिरहेको समूहमा तिनीहरूले सीता छन् कि भनेर उत्सुकतासित खोज्न थाले, तर नपाउँदा आपस्तमा साथीहरूसित कुरा गर्दै अफसोस पनि मान्न थाले। त्यसचोटि राम औ लक्ष्मणलाई देख्दा तिनीहरूको ती दुई भाइ शारीरिक सौन्दर्य, यौवन, गुण औ बुद्धिमत्ताले उज्जवल भएका देखेका थिए, तर आज ती दुईको अनुहारमा शोकको बादल छाएको छ। यसर्थ तिनीहरू ती अघि गएकाहरू होइनन् भनेर झुण्डबाट एउटी स्त्रीले भनी। यिनीहरूको वार्तालाप राजाका एक गुप्तचरले सुने, जसले यो कुरा भरतलाई भने। यसैबीच तिनीहरू रामका भाइहरू हुन् अनि तिनीहरू रामको दर्शनको निम्ति गइरहेका छन् भन्ने कुरा सुने। यो कुरा सुनेर एउटी रिसाहा स्त्रीले भनी, आफ्नो बाबुले दिएको राज्यमा राज गरेर अहिले यतिका सैन्य दल लिएर रामको दर्शन गर्न जान्छु भन्ने लाज नभएको मान्छेलाई हेर त, कि अलिकति पनि लाज नभएको। अर्को स्त्रीले बिचैमा भनी, बहिनी त्यसो नभन, हाम्रा राजा दशरथको वंशमा कुनै यस्तो कठोर हृदय भएका सन्तान छैनन्। यो सैन्य दलहरू लिएर तिमी निश्चय पनि रामलाई बिन्ती गरेर तिमीलाई अयोध्यामा राजकीय सम्मान सहित फर्काउनको निम्ति गएका हुन सक्छन्। यो कुरालाई समर्थन गर्दै तेस्रो स्त्रीले भनी, हो पृथ्वीको कुन दुलोमा साँप बस्छ भनेर कसले जान्दछ? कसैले पनि अर्काको प्रकृति बुझ्न सक्दैन। कुन प्रेरणा वा भावनाले कसलाई कसरी कार्य गर्न प्रेरित गर्छ भनेर कसले भन्न सक्छन्? तिनीहरू उच्च श्रेणीका हुन सक्छन्, तर राम सत्यका दृढ पक्षपाती छन्। 14 वर्ष वनवासमा नबिताएसम्म कसैले बिन्ती प्रार्थना गरे पनि तिनी अयोध्यामा फर्किने छैनन्, मलाई यो विश्वास छ। यसरी स्त्रीले आफ्ना उदार भावनाहरू प्रकट गरी। यी गाउँले आइमाईहरूका कुरा गुप्तचरहरूले आफ्ना स्वामी भरत औ शत्रुघ्न कहाँ पुर्याए। यस्ता बस्तीमा बस्ने सरल स्त्रीहरूले पनि रामको महानता बुझेको देखेर तिनीहरू खुसी भए। यसरी मानिसहरूले रामको गुणको महिमा गाएको सुन्दै आफ्नो नम्रता औ भातृत्वका भक्ति लिएर तिनीहरू हिँड्न थाले। तिनीहरूको मन प्रत्येक क्षण राममा केन्द्रित भएको थियो। बाटामा जाँदा तिनीहरूले अनेक ब्राह्मण, ऋषिमुनिहरू तथा पवित्र मानिसहरूलाई भेटे। तिनीहरू सबैले आनन्द साथ औ तिनको गुणगान गरिरहेका थिए। तिनीहरूलाई देख्दा भरतले प्रणाम गरेर कहाँबाट आएका हुन् भनेर सोधे। मनमा लागेको आनन्दको लहर रोक्न नसकी बल्ल बल्ल तिनीहरूले उत्तर दिनको निम्ति शब्दहरू खोजी निकाले। यी सब भरतले बडो उत्सुकता साथ हेरिरहेका थिए। सीता, राम औ लक्ष्मणको दर्शन पश्चात तिनीहरू आएका हुन् भन्ने कुरा सुन्ने बित्तिकै भरत अनि तिनका भाइले तिनीहरूलाई साष्टाङ्ग दण्डवत गरे। भुइँबाट उठ्दा तिनीहरूका गालाहरू हर्षको आँसुले भिजेको थियो। तिनीहरूले भने, ओहो तपाईहरू कति भाग्यमानी, तिनीहरू कति टाढा छन्, हामीलाई भन्नुहोस् तिनीहरू कहाँ छन्? तिनीहरूले यो पवित्र मानिसहरूको सुस्वास्थ्य औ कल्याणको बारे पनि सोधपुछ गरे अनि तिनीहरूलाई पनि अझ टाढासम्म यात्रा गर्नुपर्ने हुनाले त्यस रात त्यही बिताउने तिनीहरूले निर्णय गरे। प्रभात हुँदा तिनीहरूलाई थाहा भयो तिनीहरू चित्रकूट पर्वतकै नजिकमा रहेछन्। यसर्थ राम, लक्ष्मण औ सीता मातालाई भेट्ने अझ दोबर उत्साहले हतार हतार यात्रा आरम्भ गरे। मध्याह्न हुँदा तिनीहरूले मन्दाकिनी नदीको कलकल ध्वनि सुने। तिनीहरूले चित्रकूट पर्वत सफासँग देख्न थाले। तिनीहरूका दृष्टिले त्यो पर्वत ठिबाउने बित्तिकै
अयोध्यावासी तथा ती दुई भाइले जमिनमा पस्रेर भक्ति साथ ढोक गरे। उठेर तिनीहरू नयाँ जोस लिएर अघि बढ्न थाले। जो थाकिसकेका थिए अनि अब अरू हिँड्न सक्दैनन् भनेर हरेस खाएका थिए, अचानक तिनीहरूले आफूमा हात्तीको झै अजस्र शक्ति आएको अनुभव गरे। आफ्नो शारीरिक अवस्थाको विचारै नगरी तिनीहरू चाँडो चाँडो हिँड्न थाले। डोली बोक्नेहरूका खुट्टाबाट हिँड्दा हिँड्दा रगत आउन थालेको थियो। तिनीहरूले पनि जय जय औ राम रामको नाम लिँदै अघि बढ्दा अचानक शक्ति सञ्चार भएको अनुभव गरे। त्यस दिन प्रभात हुनभन्दा पहिले नै राम निन्द्राबाट बिउजेका थिए। आज किन हो बुवाको याद अरू दिनभन्दा बेसी आउन लागेको छ भनेर तिनले सीतालाई भने। सीताले भनिन्, स्वामी, तपाईँलाई थाहा छ म कुनै दिन उस्तो सपना देख्दिनँ, तर आज राति मैले अचम्मको सपना देखेँ। यो सपना पनि होइन भनेर म भन्न सक्छु। सपनामा मैले भरत औ शत्रुघ्नलाई तपाईँको वियोगको कारणले अत्यन्त दुब्लो औ पातलो भएको देखेँ। तपाईँ बिना अयोध्यामा एक क्षण पनि बस्न असम्भव छ भनेर तिनीहरू हामी कहाँ आउन लागेका थिए। यिनीहरूका साथमा अयोध्यावासीहरू मात्र होइन, तर कौशल्या, सुमित्रा औ कैकेयी रानीहरू पनि थिए। यो अनुभव गर्दा तिनको आँखा आँसुले भिजेको थियो। रामले लक्ष्मणलाई छेउमा बोलाएर भने, भाइ, तिमीले सीताको सपनाको कुरा सुन्यौ होइन? यसको राम्रो लक्षण छैन, कारण सीताले अरू सबलाई देखिन्, मैले केवल बुवालाई मात्र सपनामा देखेँ। अरूहरूसँग कुनै सम्बन्ध पनि थिएन। यो देख्दा मलाई अपशकुन जस्तो लाग्छ। आऊ अब स्नान गरे राम्रो होला। तीनैजना नदीमा स्नान गर्न गए। त्यसै बेला चराहरूका झुण्ड आकाशमा उड्न थाल्यो। उत्तरी दिशा पंक्षीहरू धुलोको बाक्लो बादलले अँध्यारो भएको देखिन्थ्यो। कति पशु पंक्षीहरू डराएर यताउता भागिरहेका थिए। यो कहिल्यै नहुने घटना देखेर त्यसको कारण जान्न लक्ष्मण रुखमा चढेर हिँड्न थाले। तिनले ठुलो सैन्य दल, हात्ती, घोडा, पैदल, रथ सवारी तिनीहरू भएतिरै आउँदै गरेको देखे। अघि अघि निश्चय पनि राजा छन् भनेर तिनले अनुमान लाए। तिनले रामलाई पनि त्यसै भने। रामले सीताको सपना सत्य भइरहेछ भनेर भने। अब झट्ट आफ्नो छाप्रो पर्णशालाभित्र बस्नुपर्छ भनेर तिनले सल्लाह दिए। यसैबीच जङ्गलका मिल किरातहरू तथा अरू जातिहरू रामको समक्ष दौडन्दै आए अनि ठुलो सैन्य दल त्यस जग्गा भएतिर आइरहेछ। अघि अघि राजाको रथ छ अनि त्यहाँ वटवृक्षको चिन्ह भएको झण्डी पनि छ भनेर भने। सीता, राम औ लक्ष्मणले ती कोही होइनन्, भरत नै तिनीहरू कहाँ आइरहेका हुन् भन्ने चाल पाए। यस विषयमा तिनीहरूलाई कुनै शङ्का रहेन। यस बेलासम्म लक्ष्मण रिसले मुरमुरिन थालेका थिए। रामकै दर्शनको निम्ति आउनु हो भने यति ठुलो सैन्य दल लिएर किन आउनु? तिनले तर्क गरे। निश्चय पनि त्यही कुलटा स्त्री उसकी मुमाको सल्लाह होला अनि तिनले पनि उसैको त्यस अधम चाललाई स्वीकार गरेर एक्लो निशस्त्र रामलाई त्यस जङ्गलमा आक्रमण गरेर तिनी राज्य गर्नु फेरि फर्केर नआओस् भन्ने विचार होला। क्रोधको ज्वालामा यसरी लक्ष्मण जल्न लागेका थिए। तिनका आँखाहरू रिसले राता राता बलेका कोइलाहरू झै देखिए। तिनका वचनहरू तरवारका धार झै तीक्ष्ण भए। रामले तिनकोमा आएको यो परिवर्तन देखे अनि भने, लक्ष्मण, सहनुसिक यसरी उद्वेलित नहो, शान्त हो। भरत गुणमा बडो दृढ छन्। तिनको प्रेम अपरिमित छ। पोखरीमा कमलको फूलले सौन्दर्य थपे झै इक्ष्वाकु वंशमा तिनले उज्जवलता थप्नेछन्। यति शुद्ध, निष्कलङ्क अनि पवित्र व्यक्तिमाथि यसरी आक्षेप गर्नु उचित होइन। यसरी भरतको वास्तविक प्रकृति, प्रवृत्ति तथा मनको ठिक ठिक वर्णन गर्दै रामले लक्ष्मणको क्रोधको ज्वारभाटालाई शान्त गर्नमा सफलता प्राप्त गरे। केही क्षणभित्रै जङ्गलवासीहरूद्वारा तिनी आफ्ना भाइ शत्रुघ्न तथा अन्य सेवक अनुयायीहरूसँग रामको दर्शन गर्न चाहन्छन् भन्ने संवाद पठाए। यो खुसीको समाचार पाएर रामले पनि आनन्द अनुभव गरे। शरद ऋतुको सरोवर झै तिनको नेत्रकमल पनि सजल भयो। यी जम्मै घटना राम, सीता औ लक्ष्मण स्नान गरेपछि हतारिँदै छाप्रोतिर आउन लागेको बेलामा घट्न गएको थियो। तिनीहरू त्यस पर्णकुटीमा पुग्दा भरतले तिनीहरूलाई देखे। वेदना सहन नसकी तिनी बडो दुःखले राम भनी चिच्याइ पठाए।
तिनी रामको चरणमा परेर भुइँमै बडो जोडले रुन थाले। वियोगले गर्दा भरतले पाएको दुःख लक्ष्मणले पनि देखे अनि तिनले आफ्नो विचार औ अनुमान पनि भूल रहेछ भन्ने चाल पाए। तिनलाई मनमनै बडो पश्चाताप भयो। दुःखको भारले तिनको शिर निहुर्यो। भरत औ शत्रुघ्न सँगसँगै तिनले पनि अजस्र आँसुको धारा बहाए। रामले आफ्ना भाइहरूलाई जमिनबाट उठाए अनि तिनीहरूका भावना अनि दुःखलाई शान्त चुपचाप गराउने चेष्टा गरे। तिनले यसो गरिरहेका बेलासम्म कौशल्या, सुमित्रा, कैकेयी रानीहरू, मन्त्रीहरू, राजगुरु वशिष्ठ, पण्डितहरू, नागरिकहरू, सैन्य दलका अधिकारी जम्मै छेउ आइपुगिसकेका थिए। रामलाई देख्दा हर्ष अनि विषाद दुवैले गर्दा तिनीहरू विवल भएका थिए। आफ्नो प्रिय राजकुमारलाई देख्दा जुन आनन्द तिनीहरूले पाए, त्यस आनन्दले रामलाई त्यस सानो छाप्रो छेउ तपस्वीको वेशमा देख्दा तिनीहरूका दुःखलाई शमन गर्नु सकेको थिएन। तिनीहरू विलाप गर्दै दुःख अनि कृतज्ञताका आँसु झार्दै रुन थाले। विक्षिप्त हृदयबाट निस्किएको तिनीहरूको आवाज राम रामले विशाल विस्तृत पृथ्वी पनि व्याप्त भयो। कोमल मिठा शब्दहरूमा रामले तिनीहरूका आवेशलाई शान्त गर्नु भने। त्यसपछि तिनी मुमाहरू भएतिर गए, तर अभाग्य औ दुःखको त्यो दृश्यलाई तिनले हेर्न सकेनन्। कुन विपत्ति घट्न गएको रहेछ त्यो तिनलाई थाहा भयो, तर तिनले तुरन्त आफूलाई शान्त गरेर सम्हाले। आफ्नो पिता अब यहाँ रहेनन् भन्दा तिनलाई दुःख अवश्य भयो, तर तिनले स्वयंलाई शान्त गरे अनि लक्ष्मणलाई छेउमा बोलाएर त्यो वास्तविकता बताइदिए। यस विषयमा लक्ष्मणलाई अरू विस्तारपूर्वक बताइदिनु आवश्यक छ भनेर तिनले राजभक्त मन्त्री सुमन्त्रलाई सम्पूर्ण वृत्तान्त बताइदिने तथा अयोध्याको शासन कार्य सम्बन्धी पनि केही बताइदिने आग्रह गरे। सुमन्त्र दुःखको भार खप्न नसकी जमिनमा लोटे। उठ्ने कोसिस गर्दै रुँदै तिनले भने, लक्ष्मण, अब हामीले यसपछि दशरथलाई कहाँ पाउने? राम, सीता अनि तपाईको वियोगको आगोमा नै तिनी खरानी भए। अयोध्या जङ्गल भएको छ। जता तपाईको दृष्टि जानेछ उतै तपाईले केवल दुःख मात्र देख्नुहुनेछ। जो सुन्नुहुनेछ त्यो केवल रोदन मात्र हुनेछ। मानिसहरू मात्र किन, चरा चुरुङ्गी पशु समेतले तपाईहरू जाँदा आफ्ना प्राण त्यागे। जति बाँचिरहेका छन् तिनीहरू तपाईहरूको पुनरागमनको प्रतीक्षामा नै बाँचिरहेका छन्। यो सुनेर लक्ष्मण खुब रोए। केही उत्तर दिन नसकी तिनी जडवत उभिरहे। कुनै शब्द नबोली लक्ष्मण राम भएतिर गए अनि अवरुद्ध कण्ठ लिएर भने, मैले यस्तो विपत्ति घट्छ भनेर सपनामा पनि कल्पना गरेको थिइनँ। अन्तिम घडीमा हामीले बुवाको दर्शन गर्न सकेनौँ। जे कुरा अब बितेर गयो त्यसमा अब सुर्ता गरेर कुनै लाभ छैन भनेर रामले तिनलाई सम्झाए। हाम्रो यो शारीरिक देह पानीमा उठ्ने फोकासरी हो। तिनीहरू फुटेर हराउने नै छन्। आज नभए पनि त्यो भोलि हराएर जाने नै छ। यसो भन्दै आफ्ना केही आफन्तहरूको मृत्युको संवाद सुनेपछि रीति अनुसार गरिनुपर्ने स्नान गर्नको निम्ति ती दुई भाइ नदीतिर लागुन्जेल तिनले यस्ता अनेक नैतिक सिद्धान्तका कुराहरू लक्ष्मणलाई भने। यसैबीच सीता आफ्नी सासूहरू भएतिर गई अनि श्रद्धासहित चरण स्पर्श गरी राजगुरु पत्नी समक्ष पनि गएर तिनलाई प्रणाम गरिन्। अयोध्याबाट आएका नारी समुदायसँग पनि तिनले भेट गरिन् औ तिनीहरूलाई मिठो बोलीले स्वागत गर्दै तिनीहरूलाई सुख दिइन्। सीतामाथि दृष्टि पर्न साथ रानीहरू रुन थाले। सीताको त्यो अवस्था देखेर अयोध्याबाट आएका नारीहरू पनि दुःख अनि वेदनाले नरोई त्यसै बस्न सकेन। राजा दशरथले देह त्याग गरेको चाल पाएर सीताले रानीहरूलाई प्रणाम गर्दै बारम्बार भन्न लागिन्, हाय, हाम्रो कस्तो दुर्भाग्य रहेछ। हाम्रै वियोग सहन नसकेर राजाले आफ्नो प्राण त्याग गरे। दशरथको यो मृत्यु संवाद सीताको हृदयको निम्ति वज्रघात जत्तिकै थियो। घटनाहरूको चक्र देखेर धेरै बेरसम्म सीता अनि अरू रानीहरू रोइरहे। त्यस दिन कसैले कुनै खानापिना गरेनन्। खाने मन पनि कसैको थिएन। त्यो समस्त दिन औ रात दुःखमा नै बित्यो। घाम झुल्केपछि वशिष्ठले रामलाई मृत पिताको निम्ति अन्त्येष्टि क्रिया गर्ने आदेश दिए। शास्त्रीय विधि विधान सहित तिनीहरूले कार्य सम्पन्न गरे। श्रीराम स्वयंले मन्त्रोच्चारण गर्दै गङ्गा, यमुना, गोदावरी, सरस्वती, नर्मदा, सिन्धु, कावेरीका पवित्र जल यहाँ आएर यस पात्रको जलमा पवित्र पारोस् भनेकाले त्यस संस्कार अझ पवित्र अनि फलदायक हुन गएको थियो।
त्यसपछि राजगुरुहरू, दरबारका मन्त्रीहरू, रानीहरू तथा अयोध्यावासीहरूले राम, लक्ष्मण औ सीतासँग 2 समस्त पूरा दिन बिताए। 2 दिनपछि गुरु कहाँ गएर रामले भने, गुरुदेव, अयोध्याका नागरिक तथा बासिन्दाहरूले केवल जल मात्र पिएर फल कन्दमूल मात्र खाएर बडो कष्ट पाइरहेछन्। भरत औ शत्रुघ्नलाई हेर्दा तथा मुमाहरूलाई हेर्दा मलाई प्रतिपल एउटा लामो युग झै लागिरहेको छ। अब शहर फर्कनु नै श्रेष्ठ होला। तपाईँ यहाँ बसेर समय व्यतीत गर्नु हुँदैछ। राजा पनि स्वर्गवास भए। अब मैले यसबारे धेर जोर दिनु पनि उचित नहोला। यसर्थ जे गरे भलो होला सो विचार गरेर दया गरी कार्य गर्नुहोस्। यसो भनेर राम वशिष्ठका चरणमा परे। वशिष्ठले भने, राम, हे रघुकुलका स्वामी, किन तिमी यसो भन्छौ? तिम्रो सौन्दर्य हेर्ने सौभाग्य पाएर यिनीहरू कति खुसी अनि सन्तुष्ट छन्, त्यसको अनुमान तिमीले लाउन सकेका छैनौ। रामले तिनीहरूलाई फर्कने अनुरोध गर्दैछन् भन्ने कुरा मानिसहरूले जब चाल पाए तब प्रत्येकले आफूलाई समुद्र बीचमा आँधीले हुत्याएको नाउ झै भयभीत अनि नैराश्यको बीचमा डामाडोल भएको पाए। तर फेरि ऋषि वशिष्ठले तिनीहरूका पक्षमा बोलेको देख्दा सहायक वायुले आफ्नो नाउलाई सुस्तरी आफ्नो पथमा सुचारू रूपले बहाएको झैँ अनुभव गरे। अयोध्या फर्कने विचार नै तिनीहरूका मनले अस्वीकार गरे। मन्दाकिनी नदीमा दिनमा 3 चोटि स्नान गर्न पाउने सौभाग्य, सादा सरल तर आफ्नै हातले जङ्गलबाट खोजी ल्याएको फल कन्दमूलको भोजन अनि त्यसभन्दा पनि पर राम, सीता औ लक्ष्मणको तस्विरले आफ्नो दृष्टि तृप्त गर्ने अनि रामका अति उत्तम ज्ञानका वचनहरूले आफ्नो कानलाई पवित्र पार्ने मौका तिनीहरूले त्याग्न चाहेनन्। सीता आफ्नी सासूहरूका आवश्यकताहरूलाई ध्यानमा राख्दै सेवा गर्नमा तल्लीन थिइन्। तिनले तिनीहरूलाई सान्त्वना अनि शान्ति प्रदान गर्दै तिनले जङ्गलमा कसरी सुखपूर्वक कुनै अभाव बिना दिन बिताइरहेछन् भन्ने कुरा गर्दै आफ्नो सहनशीलता औ निपुणतामा तिनीहरूलाई छक्क पारे। त्यस प्रकारको प्रतिकूल अवस्थामा पनि तिनले यति आनन्द पाएको देख्दा तिनीहरू पनि खुसी भए। सीताले यति साहसपूर्वक आफ्ना कष्टहरू सामना गरेको देखेर तिनीहरूलाई पनि आफ्नो दुःख केही कम भए झै अनुभव हुन थाल्यो। रातभरि भरत एक निमेष पनि सुत्न सकेका थिएनन्। न दिनमा तिनलाई अलिकति पनि भोक लाग्न गएको थियो। रामको मुखारविन्दलाई दर्शन गरेर मानिसहरू खुसी थिए, तर त्यही मुखारविन्दलाई हेरेर भरत औ शत्रुघ्नको हृदय दुःखले भरिन्थ्यो। अरू सहन नसकेर गुरु वशिष्ठका चरणमा परेर तिनीहरूले रामलाई सीतासँग अयोध्यामा फर्कने अनुरोध गरिदिने बिन्ती गरे। आफ्ना दुःखलाई विभिन्न प्रकारले व्यक्त गर्दै तिनीहरूले बडो आग्रहपूर्वक बिन्ती गरे। राम आफ्ना विश्वास अनि आदर्शमा कति शक्तिशाली छन्, सत्यको पक्षमा तिनी कति अटल छन् तथा बुवाको वचनलाई पालन गर्ने निर्णयात्मक दृढता कति कठोर छ, ती सब गुरुलाई राम्ररी थाहा थियो। यति जान्दा जान्दै पनि भरतको दुःख शोक देखेर कमसे कम तिनलाई सन्तोष दिनका निम्ति, रामलाई फर्काउनको निम्ति कुनै थोक बाँकी राखिएन भन्नको निम्ति तिनले रामलाई अनुरोध गर्ने निश्चय गरे। तिनले रामलाई आफू कहाँ बोलाएर भने, राम, भरतको बिन्तीलाई सुन। असल मानिसहरूको इच्छाअनुसार मानिसहरूको भलाइको निम्ति राजनीतिक सिद्धान्त तथा वैदिक आदेशहरू अनुसार तिमीले पनि व्यवहार गर। यी प्रकट गरिएका गुरुका शब्दहरूमा रामले तिनको भरत प्रतिको स्नेह चाल पाए। भरत आफ्नो धर्मपथबाट कदापि विचलित हुने छैनन् अनि तिनले आफ्नो सम्पूर्ण हृदयद्वारा आफ्नो वचन, कर्म अनि विचार तिनले भने अनुसार गर्नेछन् अनि तिनले तिनकै पथ अनुसरण गरेर तिनकै कल्याण औ समृद्धिको निम्ति चेष्टा गर्नेछन् भन्ने कुरो पनि तिनलाई राम्ररी थाहा थियो। यो देखेर तिनी खुसी भए अनि ऋषिको प्रस्तावमा प्रत्युत्तरका केही पवित्र वाक्यहरू बडो कोमल मिठो ढङ्गमा भने, गुरुदेव, तपाईँ मेरा साक्षी हुनुहुन्छ अनि मेरा पिताको चरण कमल मेरा साक्षी छन्। म यो भन्न चाहन्छु कि मेरो निम्ति लक्ष्मण झै प्रिय भाइ अरू छैनन्। भरत मेरो निम्ति जस्तो प्रिय छ त्यस्तो प्रिय भाइ संसारमा अरू कसैको छैन। गुरुका चरणमा आश्रित हुनेहरू साँच्चै भाग्यमानीहरू हुन्। तपाईको यिनीप्रति यति स्नेह अनि दया छ, यही यिनको सबभन्दा श्रेष्ठ सम्पत्ति हो। यिनी म भन्दा सानो हुन्, यसर्थ यिनको उपस्थितिमा म यिनकै प्रशंसा गर्न केही संकोच मान्दछु। अब भरतले आफ्नो मनको कुरा बताउन्, मेरो यही विचार छ। यति भनेर रामले वशिष्ठलाई ढोगी दिएर आफ्नो आसनमा बसे। वशिष्ठ भरतपट्टि फर्के, कारण तिनले रामलाई सिधै उत्तर दिन सकेनन्। भरत नै शासक हुनुपर्छ भन्ने तिनलाई थाहा थियो। तिनले भने,
तिम्रा संकोच अनि सन्देहहरू फालिदेऊ। राम तिमी भन्दा ठुला दाजु हुन्, तिम्रो हृदय खुलस्त गर, मनमा जे जति लागेका कुरा छन् तिनलाई भन। ऋषिका यस्ता वचनहरू सुनेर वशिष्ठले रामको मनको कुरा चाल पाएका छन् अनि तिनी दुवैले तिनको इच्छानुसार कामना पूरा गरिदिनेछन् भन्ने तिनले सम्झे। घटनाहरू यसरी परिवर्तन हुन लागेको देखेर तिनी खुसी भए। तिनीहरूका समक्ष भरत जडवत उभिए। उज्जवल राता कमलका पत्रदल झै तिनका आँखाहरूबाट आँसु बहिरहेको थियो। आदरणीय ऋषिज्यूले नै भन्न पर्ने कुराहरू रामलाई भनिसकेका छन्। हामी जम्मैको पक्षबाट तिनले गरेका बिन्तीमा विशेष गरेर मैले अरू केही जोडेर भन्नु छैन। मेरो रामको प्रकृति मलाई राम्रै थाहा छ। भूल गर्नेहरूप्रति पनि तिनी कहिले रिसाउँदैनन्। म प्रति तिनको अगाध स्नेह छ, त्यो म अस्वीकार गर्न सक्दिनँ। तिनको समक्ष यसरी उभिँदा लाजले म मूक रहन्छु, तर स्नेहले मैले तिनलाई हेर्दा म खुसी हुन्छु। जत्तिकै धेरै बेरसम्म तिनलाई हेरे पनि मेरा आँखाहरू तृप्त हुँदैनन्। रामप्रतिको मेरो यो स्नेह भगवानले सहन सकेनन्। भाइ भाइ माझको यो प्रेम तिनलाई असह्य भयो, यसर्थ तिनले नै यो विषादको खेल रचाए अनि मेरी मुमा स्वयंलाई यस विपत्तिको एउटा माध्यम बनाए। यो भनेर मैले ममाथि कुनै प्रकारको श्रेय ल्याउन चाहेको होइन। मुमामाथि दोष खनाएर मैले मेरो बडप्पन देखाउन कसरी सक्छु? म निर्दोष छु भनेर कसैले भन्दैमा त्यो भनाइ के वास्तवमा सत्य हुन सक्छ र? मेरी मुमा कमजोर हृदयकी हुन् अथवा म राम्रो अनि बुद्धिमान छु भनेर भन्न पनि म मेरै शङ्का अनि सङ्कोचको कारण ढुक्कसँग भन्न सक्दिनँ। चिप्ले किराले भरिएको तलाबमा त्यस किराको खोलमा पनि के कहिले मोती बन्न सक्छ र? म मेरो दुःखको निम्ति अरूलाई किन दोष लगाऊँ? मेरो दुर्भाग्य सागर झै विशाल छ। मलाई थाहा छ मेरै पापको प्रतिफलले नै यी सब विपत्तिहरू घटेका हुन्। म यो दुःखबाट कुनै प्रकारले बाँच्नको निम्ति चारै दिशामा भट्किरहेछु। त्यसबाट बाँच्ने मैले अब केवल एउटै उपाय देखेको छु। मेरा गुरु महान ऋषि वशिष्ठ हुनुहुन्छ अनि सीता और राम मेरा अधिपति सम्राट हुनुहुन्छ। अतः मलाई विश्वास छ कि मेरा निम्ति सबै राम्रै हुनेछन्। स्वामी, मलाई कुनै कुराको इच्छा आकांक्षा छैन। हे राम, यो दासको केवल एउटा इच्छा पूरा गरिदिनुहोस्। राम, लक्ष्मण, भरत औ शत्रुघ्न यी चारै सम्राट दशरथका वंशज हुन्। यसर्थ यी चारैजनाले समान रूपमा बुवाको आज्ञा पालन गर्न बाध्य छन्। बुवाको यी चारै छोरामाथि समान स्नेह थियो अनि बुवाको आज्ञा केवल एउटै छोराले मात्र पालन गर्नु अनि अर्कोले नगर्नु भन्ने कुनै सीमाबद्धता वा नियम छैन। यतिन्जेल तपाईँले आज्ञा पालन गर्ने उत्तरदायित्व लिनुभयो। अब यो वनवासको भार ग्रहण गर्ने हाम्रो पालो छ। सीता, राम और लक्ष्मण अयोध्या फर्कनै पर्छ अनि हामी दुई वचन पूरा नभएसम्म जङ्गलका वनवासी हुनेछौँ। हामीलाई यो वरदान दिएर आशीर्वाद दिनुहोस्। यसो भन्दै भरत रामका चरणमा परे। भरतको यो प्रार्थना सुनेर वशिष्ठले आनन्दका आँसु बहाए। रामलाई यो तर्कले बुझाउन सकेन। तिनले भने, भरत, तिमीले गरेका विचारहरू तिमीले सोचे झै युक्तिसङ्गत छैनन्। यसर्थ यस अनुसार आचरण गर्नु उचित हुन्न। यो बाहेक अरू थोक कुनै मसँग माग। भरतले भने, त्यसो भए दाजै, म अनि मेरा भाइलाई तपाईँसँगै बसेर लक्ष्मण जस्तै तपाईँको सेवा गर्न दिनुहोस्। यसले मात्र हाम्रो जीवन सम्पूर्ण रूपले पवित्र अनि सन्तोषप्रद हुनेछ। रामले यो बिन्ती पनि स्वीकार गरेनन्। तिनले भने, भरत, मेरो निम्ति साथै तिम्रो निम्ति पनि बुवाको आज्ञा अखण्ड छ। यसअघि हामीले भक्ति साथ शिर निहुर्याउनै पर्छ अनि अलिकति पनि गनगन नगरी यसको पालन गर्नै पर्छ। हामी सबैको निम्ति सबैभन्दा उचित कार्य के हो भने मेरो निम्ति जारी गरेको आदेश मैले अनि तिम्रो निम्ति जारी गरेको आदेश तिमीले पालन गर्नुपर्छ। यस्ता लक्ष्यहीन कुराहरूमा हामी हाम्रा अमूल्य दिनहरू नबिताउँ अनि यति टाढासम्म आशाको विरुद्ध पनि आशा राखेर आएका यतिका मानिसहरूलाई दुःख नदिऊ। तिमीलाई दिएको अयोध्यामा तिनीहरूसँग तिमी फर्क अनि धर्मपूर्वक शासन गर। मलाई दिएको कार्य गर्नेछु अनि यो जङ्गलको राज्यको धर्मपूर्वक रक्षा अनि हेरचाह गर्नेछु। रामको यो निर्णयात्मक उत्तरको विरोधमा न त भरतले न अरू कसैले प्रतिवाद गर्न सके, न कुनै तर्क पेश गर्न सके। यही मात्र न्यायसङ्गत उपाय हो भनेर सबैले स्वीकार गर्नु पर्यो। शोकले अभिभूत भरतले रुँदै भने, भगवानले पनि म बाहेक यस्तो असह्य वेदना अरू कसलाई थुपारोस्। म त्यस्तै आमाको छोरा हुँ जसले राम, सीता औ लक्ष्मणलाई आफ्नो दुश्मन सम्झे।
हो दाजै, सीता, राम और लक्ष्मण जङ्गलमा वनवासी भएका छन् भन्ने मैले सुने। जङ्गलका काँडाले भरिएका ढुङ्गा रोडा भएका बाटाहरूमा खाली खुट्टै तपाईँ हिँडिरहनु भएको छ भन्ने पनि मैले सुने। यस्ता खबरहरूले मेरो हृदय तीक्ष्ण भालाले रोपिए झै आहत भयो। तरै पनि म बाँचिरहे, नत्र यस अघि नै कहिले म यस देहलाई त्याग गरिसकेको हुने थिएँ। यो मेरो प्राण यस शरीरमा त्यस बेला पनि बसिरह्यो जब गुहले मलाई मेरा भाइको विश्वासघाती भनेर सन्देह गरे अनि आफ्ना सेनाहरू लिएर मसँग युद्ध गर्न पनि तयार भए। हाय, मेरो हृदय हीरा भन्दा पनि कठोर रहेछ। यतिका घात प्रतिघात पाएर अनि अझसम्म यो टुक्रिन सकेको छैन। म शान्त भएर मेरो कारणले आएका विपत्तिहरू हेरिरहेको छु। यतिका दुःखहरूको बाढ आएर पनि ती सब सहन सकेको देख्दा यो मेरो जीवन कति अभागी रहेछ भनेर म सम्झिरहेछु। मेरी मुवा कहाँ यति डरलाग्दो विष रहेछ कि त्यो देखेर अरू सर्प अनि बिच्छुहरूले पनि आफ्नो सम्मानित सम्पत्तिलाई लाजले त्यागिदिनेछन्। म त्यस्तै मुवाको छोरा भएर भगवानले पनि मलाई मेरो भाग्यको फल भोग्नदेखि कसरी बचाउन सकुन्। भरतले यसरी आत्मग्लानीद्वारा आफैलाई कष्ट दिइरहेका थिए। उतातिर तिनको यस्तो दुःख, यस्तो पश्चाताप, तिनको नम्रता, भक्ति अनि भातृप्रेम देखेर अयोध्याका नागरिकहरू, रानीहरू, ऋषिमुनि अनि अरूहरू फक्रेका कमलका फूलहरू हिउँमा त्यसै फालिएका झैँ देखिरहेका थिए। त्यस शोकबाट भरतलाई शान्ति दिनका निम्ति तिनीहरूले अनेक पौराणिक घटनाहरू सुनाए। त्यसपछि रामले भरतलाई सम्बोधन गरे, भाइ, तिमी किन यति निराश हुन्छौ? तिम्रो शोक व्यर्थ छ। भाग्यको विरोधमा कोही जान सक्दैन। असल अनि गुणवान मानिसहरूले सदैव जहीँ पनि तिम्रो सम्मान गर्नेछन्। जसले तिमी प्रति कुटिल चाल चल्छन् तिनीहरूले यहाँ यस जन्ममा अनि अर्को जन्ममा पनि दुःख पाउनेछन्। अनि आफ्नो मुमालाई दोष दिनु, यस्तो दोष ती अभागीहरूले मात्र गर्छन् जसले समाजमा रहेर गुणीजनहरूको साचार्यद्वारा अथवा गुरुचरणमा तालिम पाएका हुँदैनन्। भरत, तिम्रो नाम धेरै कालसम्म स्मरण गरिनेछ अनि जसले तिम्रो नाम स्मरण गर्ला अदृश्य प्रभावद्वारा तिनीहरूले आफ्ना दुर्गुणहरूलाई त्याग गर्नेछन्। तिमीले यस संसारमा सुख्याति कमाउनेछौ अनि परलोकमा आनन्द पाउनेछौ। तिम्रो आदर्श अनि तिम्रो शासनद्वारा यस संसारको रक्षा हुनेछ। हे भरत, घृणा अथवा प्रेमलाई दबाएर हृदयमा लुकाउन सकिँदैन। हृदयभित्र त्यसलाई कत्तिकै थुनेर राख्ने चेष्टा भए तापनि त्यसको बाहिरी प्रकटीकरण हुनै पर्छ। म तिम्रो प्रकृति राम्ररी जान्दछु। सत्यको पक्षमा राजाले मलाई जान दिए अनि जसलाई तिनले यति प्यारो गर्थे तिनको वियोगमा तिनले दुःख खप्न नसकी आफ्नो प्राण पनि गुमाए। त्यस्ता प्रिय बुवाका वचनको असम्मान गर्नु म अथवा तिमी जस्ता छोरालाई सुहाउँदैन। यसर्थ अब अरू सङ्कोच नमान। तिमीलाई मनमा लागेका कुरा मलाई भन। तिम्रा केही जान्ने इच्छाहरू छन् भने मलाई सोध अनि तिमीमाथि आइलागेको उत्तरदायित्व काँधमा लिने निर्णय गर। यही तिम्रो निम्ति श्रेष्ठ बाटो हो। रामले यी वचनहरू बडो जोड दिएर भने। समस्त लोक सुखिना भवन्तु।